समाचारमा हार्दिक स्वागत छ सुरु गरौ आजका मुख्य समाचार शीर्षकहरुबाट चुनाव अघि सबै नागरिकलाई खोप लगाउने प्रधानमन्त्री ओलीको दाबी सेन्टिमेन्टल ब्ल्याकमेलिङ नगर्न विपक्षी दलहरुसँग आग्रह भुटोल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बनाउन बोलपत्र आह्वान पाँच वर्षभित्रै निर्माण भइसक्ने सरकारको दावी र विश्वकप फुटबल चार वर्षको सत्ता दुई दुई वर्षमा गर्न फिफाको प्रस्ताव अब समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक छब्बिस र मङ्सिर तिन गते घोषणा गरेको चुनाव अगाडि सबै जनतालाई खोप लगाउने दावी गर्नुभएको छ कोरोना जोखिम बढिरहेको बेला सरकारले चुनाव घोषणा गरेपछि सबैतिरबाट आलोचना खेपिरहेका प्रधानमन्त्री ओलीले आइतबार बालुवाटारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खोपलाई चुनावी खर्चसँग जोडेकोमा असन्तुष्ट जनाउनुभयो सरकारले चुनाव भए पनि खोप ल्याउँछ खोप लगाउँछ चुनाव नभए पनि खोप ल्याउँछ खोप लगाउँछ आफ्नो सार्वभौम सत्ताको प्रयोग र खोप यसलाई सँगै जोड्ने हुँदैन यो अत्यन्तै जनताको सेन्टिमेन्टसँग खेलवाड गरिएको कुरा हो जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने कुरा यो अहिले वातावरण बिगार्ने चुनाव हुँदै हुनै हुँदैन भन्ने चुनावसँग तर्सिने आफ्नो हालत कमजोर भएका प्रचण्ड माधव नेपाल जस्ताहरूको खि हो प्रधानमन्त्री ओलीले जनतालाई भावनामा बगाएर सार्वभौम सत्ता प्रयोग गर्नबाट वञ्चित गराउनु सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो भन्दै सार्वभौम सत्ताको प्रयोग र उपचार पाउने हक बेग्ला बेग्लै हो भन्ने दावी गर्नुभयो जनताको उपचार पाउने हकको सम्मान गर्न सरकार दिनरात लागिपरेको भन्दै प्रधानमन्त्री ओलीले जनताले भोटलाई केही कुरासँग पनि नसाट्ने भन्दै सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोजिएको प्रति असन्तुष्ट जनाउनुभयो उहाँले चुनावभन्दा अगाडि नै सबै जनतालाई खोप लगाइसक्ने प्रयासमा सरकार लागेको बताउँदै विभिन्न मित्र राष्ट्र र रा खोप उत्पादकहरूसँग डिल गरिरहेका छौँ भन्नुभयो सिद्धार्थ राजमार्गको बुटुल तानसिन सडक खण्डस्थित सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बन्ने भएको छ सो क्षेत्रमा हरेक मौसममा पहिरोले धनजनको ठुलो क्षति पुर्याउँदै आएको थियो धेरै वर्षको प्रतीक्षापछि सुरुङ मार्ग बन्ने प्रक्रिया अघि बढेको हो त्यसका लागि आइतबार नेपाल सरकारले टेन्डर आह्वान गरेको छ आइतबार नेपाल सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले सूचना प्रकाशित गर्दै टेन्डर आह्वान गरेको हो असार तेइस गते दिउँसो बाह्र बजेभित्रै योग्य निर्माण कम्पनीहरूलाई बोलपत्र आह्वान गरिएको छ यसअघि सुरुङमार्ग निर्माणका लागि सरकारले सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिसकेको छ सिद्धबाबा खन्द बुतोलको चिडिया खोलादेखि दोभानसम्म पाँच किलोमिटर अत्यन्त जोखिमुक्त सडक हो जहाँ हरेक समयमा पहिरो खस्दा वर्षेनी जनधनको अपूरणीय क्षति हुँदै आएको थियो अर्थ मन्त्रालयले स्वीकृत दिएको दस अर्ब पन्ध्र करोडको सीमाभित्र रहेर निर्माण गर्नका लागि टेन्डर आह्वान गरेको हो सडक विभागका उपमहानिर्देशक विजय जयसीले पाँच वर्षभित्र सुरुङ निर्माणको काम सक्ने योजना रहेको बताउनुभयो करिब एघार सय मिटरको सुरुङ मार्ग बन्ने उपमहानिर्देशक जयसीले बताउनु भयो सुरुङ मार्गको प्रवेश बिन्दु र अन्तिम बिन्दुमा भने रकनेत र रक्सेत विधिबाट पहिरो व्यवस्थापनको काम हुने उहाँले बताउनु भयो हाल पहिरोले अत्याधिक जोखिम क्षेत्र रहेको क्षेत्र नम्बर एघार क्षेत्रमा एघार सय छब्बिस मिटरको सुरुङ बन्नेछ अन्य स्थानमा ढुङ्गा नखस्ने प्रविधि अप्नाइनेछ करिब तिन किलोमिटर क्षेत्र सुरक्षित बनाउने काम सडक विभागले गर्न लागेको हो नेपाल नेपाली काङ्ग्रेस स्याङ्जाले प्रधानमन्त्री केपी शर्मा ओली र रा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको असंवैधानिक काम विरुद्ध सडक आन्दोलन सुरु गरेको छ प्रतिनिधि सभालाई रात दिन प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र रा, प्रधानमन्त्रीको असंवैधानिक अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश र प्रतिगमनकारी कार्यको निन्दा र भत्सना गर्दै सडक आन्दोलन सुरु गरेको जनाएको हो काङ्ग्रेस स्याङ्जाले शनिबार साँझ जिल्ला सदरमुकाम पुतली बजारमा प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन समेत गरेको छ पुतला पुत्ला दहनपछि काङ्ग्रेस स्याङ्जाका कार्यवाहक सभापति बुद्धिबहादुर राणा कुमारले एक विज्ञप्ति जारी गर्दै विश्व मानव जगतका हरेक चुनौती दिँदै आक्रान्त पारेको कांग्रेस कोरोना भाइरसको सङ्क्रमणको महासङ्कटको मौका छोपेर सत्ताको खेलमा लाग्ने केपी ओलीको यो कदम विरुद्ध सडक आन्दोलन मार्फत उक्त कदमको फिर्ता गर्ने चेतावनी दिनुभएको हो स्याङ्जा काङ्ग्रेसले नेपाल र नेपाली जनताको उज्जवल भविष्यलाई अन्धकारमा धकेल्दै सिर्जना गरिएको राजनीतिक अन्यताले अन्तत मुलुकलाई मूढभेट मूभेदतर्फ धकेलिन खोजेको आरोप विज्ञप्ति मार्फत लगाइएको छ पछिल्लो चौबिस घन्टामा नेपालमा थप सात हजार नौ सय चौधजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ यही अवधिमा एक सय तिरानब्बेजनाको मृत्यु भएको छ भने सात हजार छ सय चौसठीजना निको भएर घर फर्किएका छन् यसअघि शनिबार देशभर आठ हजार नौ सय असीजनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो भने आठ हजार आठ सय अडचालिसजना सङ्क्रमणमुक्त बनेका थिए यस्तै एक सय उन्तिसजनाको सङ्क्रमणका कारण मृत्यु भएको छ मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा अठार हजार नौ सय पैँसठी नमुना पिसिआर विधिबाट परीक्षण भएको छ भने नौ सय एकतिस नमुना एन्टिजेन विधिबाट परीक्षण भएको छ जसमा सात हजार पाँच सय अन्ठानब्बेजनाको पिसिआर विधि र एन्टिजेन विधिबाट तिन सय सोह्रजनामा सङ्क्रमण पुष्टि भएको हो आइतबारको प्रेस ब्रि ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो जानकारी दिनुभएको हो हाल देशभर एक लाख पन्ध्र हजार पाँच सय सडचालिसजना सक्रिय सङ्क्रमित सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ जसमध्ये संस्थागत आइसोलेसनमा सात हजार तिन सय उनपचासजना र होम आइसोलेसनमा एक लाख आठ हजार एक सय अन्ठानब्बे जना रहेका छन् समाचारको सिलसिला जारी नै छ पालो विश्रामको विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार निषेधाज्ञाको मौका छोपेर काठ तस्करी गर्ने सैना महिना का दुई युवा पक्राउ परेका छन् सैना नगरपालिका वडा नम्बर पाँचको बालापुर अन्तर्गत पर्ने वनबाट आइतबार बिहान करिब साढे तिन बजे काठ ओसार पोसार गर्दै गरेको अवस्थामा ती युवा पक्राउ परेको इलाका प्रहरी कार्यालय सालजन्डीका प्रहरी निरीक्षक दिवाकर रिजालले जानकारी दिनुभयो प्रहरी निरीक्षक रिजालले काठ ओसार पोसार भइरहेको सूचना स्थानीयले दिएगत्तै प्रहरी घटनास्थल पुगेर उनीहरूलाई पक्राउ गरेको बताउनु लु एक छ बयासी तेह्र नम्बरको बोलेरोमा छत्तिस क्यु फुट क्युफिट सालको काठ ओसार पोसार गर्ने क्रममा दिनेश थारू र विष्णु थापा पक्राउ परेको रिजालले बताउनु भयो उनीहरू दुवैजनालाई आवश्यक कारवाहीका लागि सब डिभिजन वन कार्यालय लगेको प्रहरीले जनाएको छ कपिलवस्तु जिल्लामा जेठ सत्र गतिसम्म निषेधाज्ञा थप गरिएको छ कोरोना भाइरस नियन्त्रण जिल्ला समन्वय समिति कपिल वस्तु र जिल्ला सुरक्षा समितिको आइतबार भएको बैठकले निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो निषेधाज्ञामा अनुमति नलिने सवारी साधन चलाउन नपाइने र चलाइएको पाइए कारवाही गरिने प्रमुख जिल्ला अधिकारी चक्रबाणी पाण्डेले बताउनुभयो त्यसै गरी प्रशासनले बिहान नौदेखि दिउँसो एक बजेसम्म खाद्यान्न तरकारी फलफुल पसल खोल्न दिने निर्णय गरेको छ कोरोनाको जोखिम कायमै रहेकोले डिसिसिएमसीको बैठकले निषेधाज्ञाको अवधि थप गर्न प्रशासनसँग आग्रह गरे अनुसार निषेधाज्ञाको अवधि जेठ सत्रसम्म पुर्याइएको छ नौ बहिनी गाउँपालिका एक स्याउलिवाङ चौतारामा गैराती घर भत्किँदा एकै परिवारका तिनजनाको मृत्यु भएको छ मृत्यु हुनेमा चालिस वर्षीय बोमबहादुर मल्ल उहाँकी तेत्तिस वर्षीय श्रीमती गमी मल्ल र तिन वर्षीय छोरा शिशिर मल्लको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक देवी प्रसाद गैरेले जानकारी दिनुभयो अन्य चार छोरीहरू भने अर्को कोठामा सुतेको हुँदा उहाँहरू सकुशल रहन सफल भएको गैरेले बताउनु भयो खरको छाना हटाएर जस्तापाता लगाउन तयार गरिएको घर शनिबार राति एक्कासी भत्किएको हो बिहान साढे सात बजी घर भत्किएको खबर आएपछि घटनास्थलमा प्रहरी पुग्दा तिनजनाको सप फेला परेको प्रहरीले जनाएको छ कोभिड उन्नाइसको बढ्दो सङ्क्रमणले यहाँ गरिएको निषेधाज्ञाका बावजुद तनहु हाइड्रो पावर लिमिटेडको काम धमाधम भइरहेको छ जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले सुरक्षाका मापदण्ड पालना गरी काम सुचारू गर्ने निर्णय भए बमोजिम काम भइरहेको तनहु हाइड्रो पावर लिमिटेडले जनाएको छ निषेधाज्ञाले काम प्रभावित नहोस् भन्ने उद्देश्यले भौतिक दूरी सेनिटाइजर मास्कको प्रयोग जस्ता सुरक्षाका मापदण्ड पुरा गर्ने कामपछि बाहिर आवतजावत नगर्ने जस्ता नियम पालना गर्ने गरी काम भइरहेको जिल्ला प्रहरी जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिनुभयो आयोजनाका दस परामर्शदाताका पैँतिस गरी पैँतालिसजना कर्मचारी र पाँच सय पैँसठीजना कामदारबाट सुचारु भइरहेको तनहुँ जलविद्युत आयोजना आयोजना प्रमुख अच्युत घिमिरेले जानकारी दिनुभयो समाचारको सिलसिला जारी नै छ पालो विश्रामको विश्रामपछि ताजा समाचारमा पुनः स्वागत छ अब बाकी समाचार कोरोना महामारी नियन्त्रणका लागि रुपन्देहीका 5 राजनीतिक दलले मेडिकल टिम सहितको समन्वय गठन गरेका छन् सरकारले कोरोना नियन्त्रणमा चालेको कदम पर्याप्त नभएको भन्दै ती दलले संयुक्त संयन्त्र निर्माण गरेका हुन् माओवादी केन्द्र नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी क्रान्तिकारी माओवादी र राष्ट्रिय जनमोर्चाले यस्तो संयन्त्र बनाएका हुन् रूपन्देहीमा अक्सिजनको कमीले दसजनाको मृत्यु भएको उल्लेख गर्दै दलहरूले अस्पतालमा हुनुपर्ने अक्सिजन जनप्रतिनिधिका घरमा भेटिनु र पहुँचवालाले मात्र खोप लगाउनु दुर्भाग्य भएको बताएका छन् रूपन्देहीमा अधिकांश सङ्क्रमित अस्पतालमा बेड अभावका कारण घरमै बस्नु परेकोले महामारीसँग जुझ्नका लागि सामूहिक रूपमा अघि बढ्नुपर्ने ठहरका साथ संयन्त्र निर्माण गरिएको नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाकले जानकारी दिनुभयो पाँच दलीय संयन्त्रले सामूहिक ढङ्गले कोरोना नियन्त्रणका लागि क का काम गर्ने र सरकारले गरेका कामहरूमा पनि सहयोग पुर्याउने उहाँले बताउनुभयो संयन्त्रमा माओवादी केन्द्रका केन्द्रीय सदस्य वामदेव छेत्री नेपाली काङ्ग्रेसका रूपन्देही जिल्ला सभापति अब्दुल रजाक नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य प्रेम सुवेदी जनता समाजवादी पार्टीका रूपन्देही जिल्ला इन्चार्ज देवेन्द्र पाण्डे र राष्ट्रिय जनमोर्चाका नेता बद्री आलम रहनु भएको छ सामान्य अवस्थामा यति बेला पाहुनाको भरिभरा हुने यहाँको पूर्वी नवलपरासीको कावास्वती पन्ध्रमा रहेको अमलतारी मध्यवर्ती सामुदायिक होमस्टे अहिले सुनसान बनेको छ कोभिड उन्नाइस सङ्क्रमणका कारण अहिले विश्व नै महामारीको चपेतामा परेका कारण पर्यटन व्यवसाय ठप्प छ गत वर्ष पनि करिब आठ महिना व्यवसाय ठप्प हुँदा ठुलो नोक्सान बेहोरेका यहाँका होमस्टे सञ्चालकहरू दोस्रो लहरको कोभिड उन्नाइस सङ्क्रमणबाट पनि अछुतो रहन सकेनन् विश्व नै आक्रान्त बनेको अहिलेको परिस्थितिमा पिर लिएर झोक्राएर बस्नुभन्दा केही सृजनात्मक काम गर्नुपर्छ भन्ने सोचका साथ होमस्टे होमस्टे सञ्चालकहरूले सांस्कृतिक भवन भवन र सङ्ग्रहालयहरूलाई सिँगार्न परेका छन् कोभिडका कारण निषेधाज्ञा समेत छ पाहुना नआएको समयलाई सदुपयोगसँगै आफ्नो कला संस्कृति झल्किने सृजनात्मक काम समेत हुने भएकोले स्वास्थ्य सतर्कता का अप्नाएर काम गरिएको होमस्टेका व्यव बेवस, व्यवस्थापक धनीराम गैरेले जानकारी दिनुभयो यहाँ थारू बोटे माझी र मुसहर समुदायले सञ्चालन गरेको एकतिस घर होमस्टे रहेका छन् नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना तीव्र रूपमा फैलिएकाले रुगा खोकी ज्वरो जिउ दुख्ने लगायत स्वास्थ्य समस्या हुँदा समयमै जाँच गराउनु पर्नेमा चिकित्सकहरूले जोड दिएका छन् बागमती सफाई महाअभियान र हामी तपाईँको साथमा नामक परोपकारी अभियानले जुम प्रविधिबाट आयोजना गरेको अहिलेको महामारीमा के गर्ने के नगर्ने विषय छलफल कार्यक्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका डाक्टर सन्त कुमार दासले कोरोनाको दोस्रो चरणमा रुगा ज्वरो मात्र आएकालाई पनि कोरोना पुष्टि भएको भएकोले सजग हुन आह्वान गर्नुभयो सामान्य स्वास्थ्य समस्या आउँदैमा कोभिड होइन किन जाँच गर्ने भनेर नबसी स्वास्थ्य जाँच गरी ढुक्क हुनुपर्ने डाक्टर दासले सुझाव दिनुभयो ढिला अस्पताल पुग्ने बिरामीलाई बचाउन अप्ठ्यारो भएकोले स्वास्थ्य सतर्कता अप्नाउन दासले अनुरोध समेत गर्नुभएको छ पछिल्लो समय देशका विभिन्न स्थानमा कोरोना सङ्क्रमितहरू ढिलो र सिरियस भइसकेपछि मात्र अस्पताल पुग्ने गरेको विवरण बाहिर आएपछि चिकित्सकहरूले यस्तो आग्रह गरेका हुन् पाल्पा जिल्लामा कोरोनाको दोस्रो भेरिएन्ट सुरु भएपछि सैतिसजनाको मृत्यु भएको छ कोरोनाको पहिलो लहरको दस महिना र दोस्रो लहरको दुई महिनामा मृत्यु हुने सङ्क्रमितको संख्या भने बराबर रहेको छ दोस्रो लहरमा बालबालिका तथा युवा सबैभन्दा बढी प्रभावित भएका छन् त्यसै गरी पछिल्लो चौबिस घन्टामा पाल्पामा थप चारजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ मृत्यु हुनेमा बगनाशकाली छका चौवन्न वर्षीय पुरुष छन् ती पुरुषको शनिबार बिहान उपचारको क्रममा तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा मृत्यु भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ यस्तै तानसेन सातका साठी वर्षीय कोरोना सङ्क्रमित महिलाको समेत मृत्यु भएको छ कोरोना सङ्क्रमित भई घरमै आइसोलेसनमा रहेका बेला ती महिलाको शनिबार बिहान मृत्यु भएको स्वास्थ्यका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो यस्तै तानसेन पाँचका एकसठी वर्षीय कोरोना सङ्क्रमित महिलाको युनाइटेड मिसन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ यस्तै तानसिन छका एकसट्ठी वर्षीय पुरुषको समेत मिसन अस्पतालमै शनिबार बिहान मृत्यु भएको हो समाचारमा अब खेल समाचारको विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकप फुटबलको आयोजना प्रत्येक दुई वर्षमा गर्ने प्रस्तावमाथि सम्भाव्य अध्ययन गर्ने भएको छ साउदी अरेबिया फुटबल फेडरेसन साफले फिफाको वार्षिक कङ्ग्रेसमा उक्त प्रस्ताव ल्याएको हो सम्भाव्य अध्ययनमा छनौट प्रतियोगिता समेत समेटिनेछ सापका अध्यक्ष यासिल अफ मिसेहलले फुटबलको भविष्य अत्यन्त आलोचनात्मक मोडमा पुगेको बताउनु भयो फुटबलले सामना गरिरहेको थुप्रै मुद्दा महामारीले गर्दा अझै बढ्दो अवस्थामा छ साउदी अरेबियाको उक्त प्रस्तावमा एक सय छेसठी राष्ट्रले समर्थन गरेको छ बाइस राष्ट्रले उक्त प्रस्तावको विपक्षमा मतदान गरेको हो यिनी समाचार सँगै हामी समाचारको अन्त्यमा आइ सकेका छौं अन्त्यमा मुख्य समाचार फेरि एकपटक चुनाव अघि सबै नागरिकलाई खोप लगाउने प्रधानमन्त्री ओलीको दाबी सेन्टिमेन्टल ब्ल्याकमेलिङ नगर्न विपक्षी दलहरूसँग आग्रह भुटोल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बनाउन बोलपत्र आह्वान पाँच वर्षभित्रै निर्माण भइसक्ने सरकारको दावी र विश्वकप फुटबल चार वर्षको सत्ता दुई दुई वर्षमा गर्न फिफाको प्रस्ताव त अहिलेका लागि साझा समाचार सकियो अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस् कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अप्नाइ सतर्क रहौँ नमस्कार